हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। म विगतका केही अङ्कहरूबाट यहाँहरू समक्ष चाणक्य नीति नेपालीमा वाचन गरेर सुनाइरहेको छु। आज म यहाँहरू समक्ष चाणक्य नीतिको चौथो अध्याय लिएर उपस्थित भइसकेको छु। यहाँहरू समक्ष प्रस्तुत छ चाणक्य नीति चौथो अध्याय। आयु, कर्म, धन, विद्या र मृत्यु यी पाँच कुरा प्राणी गर्भमा छँदै बनेका हुन्छन्। पुत्र, मित्र र बान्धवबाट विमुख भए पनि सज्जनसँग सङ्गत गर्ने, सदाचारमा रहने, सत्कर्मका पुण्यले धन्य हुन्छ। माछाले हेरेर, कछुवाले लुकाएर, चराले छोपेर, बच्चा हुर्काए जस्तै सज्जनका सङ्गतले मानिसका जीवनको पालन हुन्छ। शरीर स्वास्थ्य र मृत्यु टाढा छाउन्जेल आफ्नो हित हुने काम गर्नुपर्छ। मृत्युपछि कसले के गर्न सक्छ र? कामधेनुको गुण हुने विद्याले समयको फल दिन्छ। विदेशमा आमाले झैँ रक्षा गर्छ, त्यसैले यसलाई गुप्त धन भनिन्छ। गुणहीन सयौँ सन्तानभन्दा गुणी एउटै सन्तान धेरै असल हो। एउटै चन्द्रमाले अँध्यारो हटाउँछ तर हजारौँ ताराहरूले सक्दैनन्। मूर्ख पुत्र लामो आयु बाँचेको भन्दा जन्मिने बित्तिकै मरेको बेस। मर्दा अलिकति पिर लाग्छ तर बाँचेपछि जीवनभर सताउँछ। कुठाउको बास, निजको सेवा, नरुच्ने र पौष्टिकता रहित खानेकुरा, झगडालु स्त्री, मूर्ख पुत्र र विधवा छोरी यी छवटाले आगो बिना नै शरीरलाई जलाइदिन्छन्। दुध पनि नदिने र नभ्याउने गाई किन किन्नु? न विद्वान न सेवा गर्ने छोराको के प्रयोजन? संसारका दुःखले सताएका मानिसलाई सन्तान, पत्नी र सज्जनको सङ्गतले शान्ति दिन्छन्। राजाको आज्ञा, पण्डितको बोली र छोरीको विवाह यी तीन एकपटक मात्रै हुन्छन्। तपस्या एक्लै, पढ्दा दुईजना, सङ्गीतमा तिनजना, यात्रामा चारजना, खेती गर्दा पाँचजना र युद्धमा धेरैजना हुनुपर्छ। जो पवित्र, कार्यदक्ष, पतिव्रता, पतिकी प्रिय र सत्यवादी छन् उनलाई नै वास्तवमा भारिया भन्नुपर्छ। अपुत्रको घर शून्य, दाजुभाइ बिनाको दिशा शून्य, मूर्खको हृदय शून्य र दरिद्रका लागि संसार नै शून्य हुन्छ। अभ्यास नगरेको विद्या, अपच हुँदा भोजन, दरिद्रतामा सामाजिक कर्म र वृद्धका लागि तरुणी बीस समान हुन्छ। दया बिनाको धर्म, विद्या बिनाको गुरु, मुखाले क्रोधी पत्नी र स्नेह नभएका आफन्तहरूलाई त्याग्नुपर्छ। हिँडाइले मानिस, बन्धनले घोडा, बिना सम्भोगले स्त्री र घामले कपडालाई जीर्ण बनाउँछ। समय कस्तो छ, मित्रहरू को को हुन्, ठाउँ कस्तो छ, आय व्यय कति छ र मेरो शक्ति कति छ भन्ने बारे बारम्बार सोचौँ। जन्माउने, व्रतबन्ध गराउने, शिक्षा दीक्षा दिने, अन्नपानी दिने, समस्यामा जोगाउने यी पाँचजना पिताहरू हुन्। रानी, गुरुआमा, साथीकी पत्नी, सासु र आफ्नी आमा गरी पाँचजना आमा हुन्छन्। दुई जातिका देवता अग्निमा, मुनिहरूका देवता हृदयमा, मूर्खका देवता मूर्तिमा र समदर्शीको देवता सबै ठाउँमा हुन्छन्। यस सँगसँगै आजको हाम्रो चाणक्य नीतिको चौथो अध्यायको वाचन समाप्त भइसकेको छ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला भन्दै चाँडै नै पाँचौँ अध्याय लिएर उपस्थित हुने वाचा गर्दै म प्रस्तुत यहाँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। नमस्कार।